देशको भूभाग सामेल गरेर नक्सा जारी गर्न आँट गर्ने र तुइन काटेर खोलामा हालिदियो मान्छे भने पनि बोल्न नसक्ने त्यस्तो खालको निम्सहरू सरकार होइन। आज 5 तिर फर्किएका 5 भाइ छन्, चुइक्क बोल्न सक्दैनन्, आफ्नो नागरिकको बारेमा बोल्न सक्दैनन्, नागरिकको ज्यान गएको बारेमा बोल्न सक्दैनन्। शरम लाग्छ। हाम्रो अगाडि राष्ट्रिय सभाको निर्वाचन आइरहेको छ। माघ 12 गते सम्पन्न हुन्छ, 12 गते, र त्यसको परिणाम हाम्रा निम्ति अलिक प्रतिकूल आउन सक्छ। किन प्रतिकूल आउन सक्छ भने त्यो आजको जनमत होइन र त्यो कुनै यथार्थ जनमत होइन। विपक्षी गठबन्धन भन्ने जुन छ अहिले, यो अपवित्र गठबन्धन, यो प्रतिगामी गठबन्धन, यसको 49बाट 51 हुन सक्छ, 48बाट 52 हुन सक्छ, 45बाट 55 हुन सक्छ, र हामी 55बाट 5 जना मान्छे त्यसबाट बिगार्दाखेरि हाम्रो स्थिति 45मा झर्न सक्छ। सोधिकन राति 12 बजे संसद विघटन गर्ने र भोलिपल्ट बिहान अध्यादेश जारी गरेर 20% केही पनि हुआ भनेर ल्याउने, नेकपा एमाले 15 दिन अगाडि निकालेका सांसदहरू राखेर अर्को पार्टीलाई वैधानिकता दिने, 35 दिन 45 दिनको विचार छलफल गर्न पर्ने ठाउँमा निर्वाचन आयोगले 1 हप्ताभित्र हतार ती कामहरू गर्ने, यी कुराहरू हामीले देख्यौँ। कतिपय बुद्धिजीवीहरूले चर्चा गरेको सुन्छु, कतिपय बुद्धिजीवीहरूले लेखेको देख्छु कि कसैले पनि नीतिमा ध्यान दिएन, कसैले पनि महाधिवेशनहरू गरे, कर्मकाण्ड पुर्याए, तर नीति अगाडि सारेन, नीतिमा छलफल भएन भनेर। हाम्रो महाधिवेशनका दस्तावेजहरू हेर्न म अरूलाई पनि आग्रह गर्न चाहन्छु। दस्तावेजहरूमाथि छलफल गर्न र ती दस्तावेजहरूमाथि यदि छ कहीँ ठाउँ भने टीका टिप्पणी गर्न म आग्रह गर्न चाहन्छु। र टीका टिप्पणीहरूले हामीलाई हाम्रा विचारहरू अझ खँदिला बनाउन, अझ सुस्पष्ट बनाउन, अझ अगाडि बढाउन, कहीँ कमी कमजोरी कसैले देखाइदिनु भयो भने हामी धन्यवाद दिनेछौँ। लोकतन्त्रको सवालमा, सामाजिक न्यायको सवालमा, अग्रगमनको सवालमा, सामाजिक सुरक्षाको सवालमा अथवा अन्य प्रश्नहरूमा, विकासका प्रश्नहरूमा हाम्रा नीतिहरूमा कमी छन् भने ती देखाउन हामी आग्रह गर्न चाहन्छौँ। अध्ययन नगरिकन अथवा दस्तावेजहरूमा नगइकन केही पनि छैन भन्ने खालको टिप्पणी भन्दा हाम्रो कार्यकर्ता पङ्क्तिलाई म आग्रह गर्न चाहन्छु, हाम्रा नेता साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले यी सबै प्रश्नहरूमा आफ्ना दस्तावेजहरू राम्ररी अध्ययन गरेर यस्ता भ्रमहरूको जवाफ दिन पनि जरुरी छ। कुनै पनि विषयमा, कुनै पनि नीतिको सवालमा हाम्रो पार्टी विश्वव्यापी रूपमा, विश्व स्तरमा श्रेष्ठताको दाबी गर्दछ। हामी दार्शनिक हिसाबले, वैचारिक हिसाबले, सैद्धान्तिक हिसाबले, राजनीतिक हिसाबले, अर्थनीतिको हिसाबले, हाम्रो परिवेश अनुसारका, हाम्रो अवस्था अनुसारका हाम्रा सामाजिक नीति, अर्थनीति अथवा राजनीति, लोकतन्त्रको सम्बन्धमा हाम्रा मूल्य मान्यताहरू, यी सबै कुराको सन्दर्भमा हामी हाम्रा विचारहरूको श्रेष्ठताको दाबी गर्दछौँ र त्यो दाबी पुष्टि गर्न हामी तयार छौँ। तसर्थ हाम्रो सिङ्गो पार्टी पङ्क्तिले यो स्पष्टता, यो उचाइलाई बुझ्न जरुरी छ र त्यसलाई अगाडि बढाउन जरुरी छ। फिजाइएका भ्रमहरूमा कुनै अन्योलमा पर्न जरुरी छैन। र म के भन्न चाहन्छु भने हामी एकातिर जाने भन्दै गर्ने, हिँड्ने अर्कातिर त्यस्तो गर्दैन। हामीले कुनै पार्टीका महाधिवेशन देखेका छौँ। कम्युनिस्ट पार्टीको लगभग 2/3 हैसियतलाई टुक्र्याउने, पार्टी फुटाउने, सरकार गिराउने, अनेक तमासा गरेर सरकार गिराउने, सरकार अस्वस्थ ढङ्गले, अनुचित ढङ्गले, असंवैधानिक ढङ्गले सरकार गिराउने, विपक्षीसँग मिलेर विरोधी विचार, विरोधी दर्शन, विरोधी सिद्धान्त र विरोधी उद्देश्यहरू भएका शक्तिहरूसँग मिलेर आफ्नो प्रगतिशील वामपन्थी सुशासन र विकासलाई मूल मन्त्र बनाएर
आर्थिक उन्नति र सामाजिक न्यायको दिशामा अगाडि बढिरहेको सरकार, तीव्र ढङ्गले विकासको बाटोमा अगाडि बढेको सरकार ढालेर 5 दिशातिर फर्किएको, गन्तव्य नभएको त्यस्तो एउटा स्वार्थ समूहहरूको गठबन्धनको सरकार बनाउने अनि समाजवाद निर्माणको नेपाली बाटो भनेर लफाजी पनि दिँदै गर्ने, गफ पनि दिँदै गर्ने र कार्यकर्ता अल्मल्याउँदै गर्ने नीति हाम्रो पार्टीको होइन। हामी जे भन्छौँ त्यो गर्छौँ, जे गर्नु छ त्यो भन्छौँ। हिँड्ने एकातिर, भन्ने अर्को कुरा, गर्ने एउटा काम, भन्ने अर्को काम, भन्ने अर्कै कुरा। त्यस प्रकारको हाम्रो नीति होइन। हाम्रो साथीहरू यसमा स्पष्ट हुनुपर्दछ। म आग्रह गर्न चाहन्छु, हाम्रो पार्टीका विरुद्ध अनेक प्रकारका भ्रमहरू फिजाइएका छन्, हल्लाहरू चलाइएका छन्। त्यसबाट एउटा जनतामा थोरै तिनो भ्रम पर्न सक्छ। अहिले हाम्रो अगाडि राष्ट्रिय सभाको निर्वाचन आइरहेको छ। राष्ट्रिय सभाको निर्वाचन माघ 12 गते सम्पन्न हुन्छ, मतदान हुन्छ त्यसमा 12 गते, र त्यसको परिणाम हाम्रा निम्ति अलिक प्रतिकूल आउन सक्छ। किन प्रतिकूल आउन सक्छ भने त्यो आजको जनमत होइन र त्यो कुनै यथार्थ जनमत होइन। हामीले हिजो 4.5 वर्ष अगाडि, 4 वर्ष अगाडि जनताबाट जुन जनमत ल्याएका थियौँ, त्यस जनमतलाई, त्यो जनमत ल्याउँदाखेरि हामीले विभिन्न पक्षहरूलाई सन्तुलन मिलाएर, विभिन्न पक्षलाई सिट दिएर र विभिन्न प्रकारका व्यवस्थापन, साथीहरूले सुन्नुभएको छ, व्यवस्थापनका नाउँमा विभिन्न व्यक्तिहरूलाई विभिन्न प्रवृत्ति भनेर त्यसलाई सम्बोधन गर्ने नाउँमा सिटहरू बाँडेका पनि थियौँ। ती कुराहरूलाई हतियार बनाएर, तिनलाई आधार बनाएर हिजो हाम्रो शक्तिको आधारमा बनाइएका, अहिले यो जनता मतदाता होइन, पहिले नै निर्वाचित प्रतिनिधिहरू मतदाता हुने अवस्थामा निर्वाचित पहिलेकै जनमतबाट, हाम्रो बेग्लै परिस्थितिको जनमतबाट जो निर्वाचित भएका थिए तिनीहरूलाई नै एउटा बिगार्ने, भत्काउने स्थितिबाट र प्रतिक्रियावादीसँग साँठगाँठ गरेर कम्युनिस्ट आन्दोलनलाई कम्युनिस्ट आन्दोलनभित्रैबाट सखाप पार्ने उद्देश्यका साथ केही तत्त्वहरू लागे। मैले तिनको नाम भनिरहनु पर्दैन, सबैलाई थाहा छ। त्यस्तो अवस्थामा अहिलेको राष्ट्रिय सभा निर्वाचन, त्यो हिजोको जनप्रतिनिधिहरू त्यहाँबाट निर्वाचित हुने हो, जसलाई सकेसम्म ध्वस्त पार्न खोजिएको थियो। तर त्यस्तो ध्वस्त हुने स्थिति होइन। तर परिणाम त यदि हाम्रो 51 छ भने हामी जित्थ्यौँ। 2 जना मान्छे तलमाथि पारिदिँदा हाम्रो 49 मा झर्छ। विपक्षी गठबन्धन भन्ने जुन छ अहिले, यो अपवित्र गठबन्धन, यो प्रतिगामी गठबन्धन, यसको 49बाट 51 हुन सक्छ, 48बाट 52 हुन सक्छ, 45बाट 55 हुन सक्छ र हामी 55बाट 5 जना मान्छे त्यसबाट बिगार्दाखेरि हाम्रो स्थिति 45 मा झर्न सक्छ। तर अहिले पनि हामी एक्लै अरू पार्टीभन्दा मजबुत छौँ, एक्लै अरूभन्दा माथि छौँ। तर यसमा 50% चाहिने जुन अवस्था हो, त्यसमा सम्पूर्ण शक्तिहरू मिलेर यति बेला हिजोको जनमत र हिजोको परिस्थितिको दुरुपयोग गरेर अहिले हाम्रा निम्ति अलिकति प्रतिकूल परिणाम यस राष्ट्रिय सभा निर्वाचनबाट आउन सक्छ। म साथीहरूलाई भन्न चाहन्छु र जनसमुदायलाई पनि स्पष्ट पार्न चाहन्छु, यो आजको जनादेश होइन, आजको जनमत होइन, आजको यथार्थ होइन, हिजोको बेग्लै परिस्थितिको दुरुपयोग गरेर पैदा गरिएको अवस्था हो। त्यसकारण यसमा हाम्रो अलिकति सकारात्मक परिणाम आएन भनेर अनौठो मान्नुपर्ने कुनै आवश्यकता छैन। यो हिजोको कुरा हो। र नेकपा एमालेलाई संसदीय क्षेत्रमा, संसदीय सङ्घर्षको मैदानमा र तिनै तहका निर्वाचनहरूमा नेकपा एमाले माथि गर्न सक्ने हानिकारक प्रहार, नोक्सानदायी प्रहारको अन्तिम किस्ता यो
नेकपा एमाले फुटाउने तत्त्वहरूले गरेको प्रहारको अन्तिम किस्ता यो हो। यसभन्दा पछि जनतामा जाँदा अब उपरान्त उनीहरूसँग त्यो हैसियत रहँदैन। त्यसै कारण सबैले सुनिरहनु भएको छ, जो जति कमजोर छ त्यो त्यति बढ्ता चर्को गरी कराइरहेको छ कि यो गठबन्धन निर्वाचनसम्मै जानुपर्छ भनेर। जो जति कमजोर छ उसलाई गठबन्धन त्यति बढ्ता चाहिएको छ। नेकपा एमालेलाई गठबन्धन चाहिएको छैन। नेकपा एमाले एक्लै चुनौतीहरूको सामना गर्न सक्षम छ। नेकपा एमाले देशका निम्ति खटेको, जनताको सेवाका निम्ति समर्पित, जनताका निम्ति काम गरेर आएको, विकास प्रेमी, शान्ति प्रेमी र देश बनाउने सङ्कल्प बोकेको र बनाउन योगदान गरेको र कामबाट आफ्ना विचारको श्रेष्ठता र व्यवहारको श्रेष्ठता यी कुराहरू प्रमाणित गरेर आएको पार्टी हो, जनताको पार्टी हो। त्यसकारण यसलाई जनताबाट कसैले अलग गर्न सक्दैन र कमजोर पार्न सक्दैन। सबैलाई थाहा छ, आजको मात्रै मैले एउटा अखबार हेरेको थिएँ, सायद कारोबार भन्ने आर्थिक पत्रिका। त्यसको मुख्य समाचार छ, आर्थिक क्षेत्रमा 6 महिना खेर गयो। 6 महिना, पहिलो 6 महिना, देशको पहिलो 6 महिना, आर्थिक वर्षको पहिलो 6 महिना आर्थिक विश्लेषण गर्ने पत्रिकाको भनाइ छ खेर गयो। 6 महिना खेर गयो, अर्को 6 महिना पनि खेर जान्छ। यो खेर जाँदाखेरि विकास नहुने मात्रै होइन, विकासलाई पछाडि पार्ने काम हुन्छ र 1 वर्षले अरू 2-3 वर्ष त्यसलाई मेकअप गर्न, त्यसलाई परिपूर्ति गर्न लाग्छ र हामी यस ढङ्गले आर्थिक क्षेत्रमा ध्वस्त हुँदैछौँ। आज ब्याङ्कमा पैसा छैन, ब्याङ्कले ऋण दिन सक्दैन, मानिसहरूले जम्मा गरेर सञ्चित गरेर राखेको पैसा भुक्तानी माग्न गयो भने ब्याङ्कले त्यो पैसा दिन सक्दैन। त्यस्तो खालको स्थितिमा ब्याङ्क छ र आर्थिक सूचकहरू अत्यन्तै प्रतिकूल ढङ्गले अगाडि बढिरहेका छन्। व्यापार घाटा बढ्दो छ, विदेशी मुद्राको सञ्चिति खतरनाक स्थितिमा छ, हाम्रो मौद्रिक तरलता कुनै पनि पक्ष खतरनाक अवस्थामा छ र यस स्थितिबाट विकास निर्माण भइरहेको छैन। पूर्वाधार निर्माणका आयोजनाहरू व्यापक रूपमा कटौती भएका छन्। शिक्षा क्षेत्रलाई ध्वस्त पारिएको छ। अहिले सदन अन्त्य गरेर प्राविधिक शिक्षामाथि बन्चरो चलाउने अध्यादेश ल्याउने तयारी भइरहेको छ। खास गरेर सिटिभिटीलाई समाप्त पार्ने, त्यसलाई एउटा कर्मचारीले सिइओको रूपमा सञ्चालन गर्ने र सरकारको अनावश्यक हस्तक्षेपबाट आफ्ना मान्छे राख्ने र आफ्ना मान्छे पैसा कमाउने भाँडो, जेसुकैलाई पनि पैसा कमाउने भाँडो बनाउने र देशप्रति अत्यन्तै गैर जिम्मेवार ढङ्गले बिना छलफल, सरकारवालाहरूसँग छलफल नगरिकन यस्ता कुराहरू ल्याउन खोजिँदैछ। सदन अन्त्य गरिदिने र अध्यादेश ल्याइदिने। पहिले यी गठबन्धनवालाहरू निर्वाचित सरकार भएका बेला, जनादेशबाट आएको सरकारका बेला, त्यति बेला जनताले नागरिकता नपाएर हैरान छ। विधेयक संसदमा लगेर लट्काइदिएका छन् र संसद नचलेका बेला नागरिकका समस्या समाधान गर्न अध्यादेश ल्यायो भने, संविधानसम्म ढङ्गले अध्यादेश ल्यायो भने त्यो अध्यादेशको विरुद्धमा यिनीहरू घाँटी सुक्ने गरी गराउँथे, माइतीघर मण्डलामा जम्मा हुन्थे, चर्को हल्ला गर्थे, अदालतमा जान्थे। अब अदालतले किन मुद्दा जिताउँथ्यो त्यो म जान्दिनँ, तर जनताका समस्या प्रति हेर्ने र संविधान हेरेर फैसला गर्ने भन्दा प्रतिपक्षले मागे अनुसारको फैसला यस्ता मामलामा पनि हुने गरेका थियो। यही कुरा हामी देख्छौँ अध्यादेशका मामलामा। हामीले राजनीतिक दलहरूले केन्द्रीय समितिको आकार कहिले कति हजार पुर्याउने, कहिले कति हजार पुर्याउने, त्यस्तो स्थितिमा वास्तवमा सांसदहरूले
वास्तवमा नेताहरूले संविधान प्रदत्त अधिकारको पनि प्रयोग गर्न नपाउने, राजनीतिक विचारको स्वतन्त्रताको हक पनि प्रयोग गर्न नपाउने स्थितिमा 40% प्रतिनिधि सभा सदस्य वा केन्द्रीय कमिटीका सदस्य भनेर वा भन्ने शब्दमा संशोधन संसद नचलेका बेला गर्दा त्यो ठाडै खारिज गरिने स्थिति बनेको थियो। त्यो ठाडै अस्वीकार गरिने स्थिति बनेको थियो। तर सोधिकन राति 12 बजे संसद विघटन गर्ने र भोलिपल्ट बिहान अध्यादेश जारी गरेर 20% केही पनि वा भनेर ल्याउने, नेकपा एमाले 15 दिन अगाडि निकालेका सांसदहरू राखेर अर्को पार्टीलाई वैधानिकता दिने, 35 दिन 45 दिनको विचार छलफल गर्न पर्ने ठाउँमा निर्वाचन आयोगले 1 हप्ताभित्र हतार ती कामहरू गर्ने, यी कुराहरू हामीले देख्यौँ। यसले देखाउँछ कि हामी एक प्रकारको घेराबन्दीमा परेकै हौँ। तर हामीलाई फेरि जनताको रक्षा कवच प्राप्त छ, जनताको स्नेहको, माया ममताको, भरोसाको, विश्वासको रक्षा कवच प्राप्त छ, आशीर्वाद प्राप्त छ। त्यसकारण हामीलाई कसैले पनि एकछिन अध्यादेश, एकछिन परमादेश, परमादेशले एकछिन एउटा कठपुतली सरकार बन्ला, तर परमादेश अनन्त सत्य होइन, जनादेश अन्तिम सत्य हो। जहाँ पनि जनादेश र जनशक्ति, जनताको इच्छा, जनताको चाहना र अन्तिममा जनताद्वारा जुनसुकै प्रकारले प्रकट भएको पनि आदेश, त्यसैले दुनियाँ परिवर्तन गरेको छ, दुनियाँका राजनीतिलाई परिवर्तन गरेको छ। र हाम्रो देशमा मतदान मताधिकारबाट जनताले आफ्नो मताधिकार, जनादेश प्रकट गर्ने अवसर पाएको छ। त्यसकारण हामी त्यस दिनको प्रतीक्षा गरिरहेका छौँ। त्यस दिनको प्रतीक्षा गर्दै पर्खिएर चुप लागेर प्रतीक्षा गर्ने होइन, तयारीमा जुटेर प्रतीक्षा गर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। आज हामी प्रतिपक्षमा छौँ, तर हाम्रो पार्टी प्रवेश गर्ने, विभिन्न पार्टी परित्याग गरेर हाम्रो पार्टी प्रवेश गर्ने साथीहरूको लहर चलेको छ देशभरि। आज मात्रै पनि एकैछिनपछि म अनेक प्रवेश कार्यक्रमहरू पनि गराउँदैछु। एकैछिनपछि अरू ठाउँहरूमा पनि यस्ता प्रवेश कार्यक्रमहरू भइरहेका छन्। मैले यो किन चर्चा गरेको भने हामी प्रतिपक्षमा छौँ, हामीबाट कुनै लाभ कसैले तत्काल पाउँछु भन्ने कुरा होइन। तत्काल लाभ त अहिलेको अपवित्र प्रतिगामी गठबन्धनमा सामेल भएर लाभ प्राप्त गर्ने सम्भावना होला। क्षणिक लाभ, तात्कालिक लाभ नेकपा एमालेमा प्रवेश गरेर कसैले प्राप्त गर्ने सम्भावना छैन। नियुक्ति सियुक्ति केही पनि पाउने सम्भावना छैन। तर नेकपा एमालेमा किन प्रवेश गरिराखेका छ मानिस भन्दा, नेकपा एमाले देशलाई माया गर्ने, देशका लागि लड्ने, देश बनाउने पार्टी हो। जनताका लागि माया गर्ने, बुढाबुढी, अशक्त, बालबालिका अथवा बेसहारा, असहाय सबैलाई हेर्ने, पछाडि परेको समुदायलाई हेर्ने, कोही भोकै पर्दैन, कोही भोकले मर्दैन भन्ने नाराका साथ अगाडि जाने त्यो पार्टी, भोकाहरूलाई सम्झिने, नाङ्गाहरूलाई सम्झिने, घरविहीनहरूलाई सम्झिने, घरमा जस्ता पाता हालिदिने, जनता घर नभएकालाई घर दिने, भूकम्प पीडितहरूलाई पुनर्स्थापना गराउने त्यो पार्टी हो नेकपा एमाले भन्ने जनतालाई थाहा छ। राष्ट्रको स्वाभिमानलाई माथि उठाउने, देशको भूभाग सामेल गरेर नक्सा जारी गर्न आँट गर्ने र तुइन काटेर खोलामा हालिदियो मान्छे भने पनि बोल्न नसक्ने त्यस्तो खालको निम्छरो सरकार होइन, त्यस्तो खालको पार्टीले नेतृत्व गरेको सरकार पनि होइन। एक्लै नेकपा एमाले दृढताका साथ बोल्थ्यो, दृढताका साथ कदम चाल्थ्यो। आज 5 तिर फर्किएका 5 भाइ छन्, चुइक्क बोल्न सक्दैनन्, आफ्नो नागरिकको बारेमा बोल्न सक्दैनन्, नागरिकको ज्यान गएको बारेमा बोल्न सक्दैनन्। शरम लाग्छ यस्ताहरू सरकारमा बस्ने, कसरी हक राख्छौँ भन्ने ठान्छ। तर यतापट्टि अहिले म जान चाहन्छु। हामीले बुझेर अगाडि बढ्नु छ, हामीले देश बनाउनु छ,
हामीले देशलाई एउटा सभ्य सुसंस्कृत स्वस्थ प्रतिस्पर्धामा आधारित लोकतन्त्रका मूल्य मान्यता आधारभूत मूल्य मान्यतामा आधारित राज्यका सबै अङ्ग व्यवस्थापिका कार्यपालिका न्यायपालिका सबै आफ्ना ठाउँमा आफ्ना मर्यादामा बस्छन्। स्वच्छता निष्कलङ्कता र नैतिक मूल्य मान्यता यी कुराहरूमा शासकहरू र राज्यका अङ्गहरू राज्यका निकायहरू प्रतिबद्ध हुन्। लोकतन्त्रका एउटा सभ्य समाजका मूल्यहरू यी हुन्। तर यी मूल्यभन्दा आज तपाईँ हामी देखिरहेका छौँ मानिसहरू हरेक ठाउँमा योग्य मानिसहरूलाई निष्कासन गर्ने र भर्ती केन्द्र हरेक संस्थाहरूलाई बनाउने। आज 30,000 भन्दा बढी पालिकाहरूले नर्सिङ पढ्छौँ भनेर एप्लाई गरे। नर्सिङ कलेजहरू बन्द गर्ने अभियान चलाएको छ सरकारले। र अब विदेश पठाउने अभियान, जो विदेश गएर पढ्न सक्छन् तिनलाई विदेश पठाउने, जो पढ्न सक्दैनन् तिनलाई यहाँ घाँस दाउरा गराउने अथवा खाडीतिर पठाउने र रेमिटेन्सको लोभ गर्ने, त्यस दिशामा सरकार गइराखेको छ, जो अत्यन्तै दुःखद कुरा हो। मैले धेरै केही भनिरहनु आवश्यक छ जस्तो लाग्दैन। अहिलेको सरकारमा बस्न सुहाउने नै सरकार होइन, त्यसैले सरकारमा बस्न जनताले आदेश दिएको थिएन। सरकारले आदेश नदिएका मान्छेहरू अन्यत्रैबाट, संसदले त सरकार परिवर्तन भएकै थाहा पाएन। जुन संसदले सरकार परिवर्तन गर्ने, सरकार निर्माण गर्ने, सरकार परिवर्तन गर्ने, प्रधानमन्त्री नियुक्त गर्ने, नियुक्तिका लागि सिफारिस गर्ने, सरकार गठन गर्ने काम जहाँ संसदले गर्छ त्यो संसदले प्रधानमन्त्री हटाइएको, अर्को प्रधानमन्त्री नियुक्त गरिएको, अर्को प्रधानमन्त्रीले शपथ ग्रहण गरिसकेको, यी सबै कुरा संसदले थाहा पाएन। संसदले एकैचोटि विश्वासको मत लिने ड्रामामा सरिक हुन बाध्य भयो। त्यो एउटा ड्रामा थियो, असंवैधानिक क्रियाकलापबाट जन्मिएको अस्वस्थ ड्रामा थियो। म नेपाली जनतालाई आग्रह गर्न चाहन्छु, यस्ता ड्रामाहरूलाई आगामी दिनमा अन्त्य गर्नुपर्दछ। हामीले म आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, जनताको अदालतले यस्ता कुराहरूको सही फैसला दिनुपर्दछ, सामूहिक फैसला दिनुपर्दछ। झन्डै 3 करोड नेपालीले एकजुट आवाज आफ्ना मतपत्रहरूबाट प्रस्फुटित गर्नुपर्दछ। म यो आग्रह गर्न चाहन्छु र यो आग्रह लिएर हाम्रो महाधिवेशनका सन्देशहरू लिएर जनतामा जान म हाम्रा तमाम कमरेडहरूलाई, तमाम कार्यकर्ता साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। अब अहिले म धेरै विषयहरूमा नजाउँ। देशले नेकपा एमालेबाट धेरै ठुलो अपेक्षा गरेको छ। जनता एमाले हेरेर आशा भरोसाका साथ एमालेको विजय कहिले कसरी गराउने भनेर प्रतीक्षा गरिरहेका छौँ। यस्तो स्थितिमा हामीले जनताको सेवामा जनतालाई सचेत गराउने, सङ्गठित गर्ने र अगाडि बढाउने काममा नेकपा एमालेको अग्रणी भूमिका निर्वाह गर्नुपर्दछ। र आज उद्घाटित जिल्ला अधिवेशनहरूले यस काममा नेतृत्व गर्न सक्ने, जिल्ला कमिटीहरूलाई ठिक ढङ्गले नेतृत्व गर्न सक्ने नेतृत्व निर्माण गरोस्। म धेरै धेरै फेरि पनि शुभकामना गर्न चाहन्छु। तपाईँहरूको उन्नत समझदारीको आवश्यकतातर्फ फेरि एकपल्ट औल्याउँदै म अधिवेशनहरू सफल हुन् भन्ने शुभकामनाका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।